नवीकरणीय ऊर्जामा सर्वसाधारणलाई प्रोत्साहन गर्न सके वातावरण संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने सरकारवालाको भनाई स्थानीय स्तरको वायु सफा राख्न आफै सजग हुनुपर्नेमा जोड अराजकताको आतंक मचाएर जनतामा भ्रम छर्न खोज्नेको प्रतिवाद गर्न युवा विद्यार्थीलाई नेकपा अध्यक्ष दाहालको अपील आफ्नो संसदमा गत मेमा भएको ह्याकिङ प्रकरणमा चीनको संलग्नता रहेको अस्ट्रेलियाको आरोप चीनद्वारा खण्डन र नेपाल क्रिकेट संघ क्यानको निर्वाचन एक सातापछि सर्यो एएफसी अन्डर 16 छनौटको आफ्नो दोस्रो खेलमा नेपाल कुवेतसँग खेल्दै नमस्कार कान्तिपुर डायरीका साथमा साथी सूरज र म प्रतीक्षा सुरु गरौँ मुख्य प्रसंगबाट नवीकरणीय ऊर्जाका लागि सरकारले ठोस योजना ल्याएर सर्वसाधारणलाई प्रोत्साहन गर्न सके वातावरण संरक्षणमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने ऊर्जा जानकारहरूले बताएका छन् ओजन सतह हरित गृह ग्यास लगायतका चुनौतीको सामना गर्नुपरेको अवस्थामा स्थानीय स्तरमा आफ्नो वायु सफा राख्नु आफ्नै जिम्मेवारी रहेको नवीकरणीय ऊर्जा परीक्षण केन्द्रका महाप्रबन्धक रविन्द्र प्रसाद ढकालले बताउनुभयो जलविद्युतमा मात्रै भर नपरी नवीकरणीय ऊर्जा उत्पादनलाई वृहत बनाउनु पर्नेमा ढकालले जोड दिनुभयो यसै सन्दर्भमा हामीले केन्द्रका महाप्रबन्धक ढकाललाई नवीकरणीय ऊर्जाको फाइदाबारे सोधेका छौँ नवीकरणीय ऊर्जा भनेको चाहिँ जो बार बार रिन्यू हुन्छ प्रकृतिबाट फेरि पनि पाउन सकिन्छ अथवा चाहिँ आफै बोट बिरुवाले आफै निर्माण गर्छन् त्यस्ता खालका चिजहरूलाई प्रशोधन गरेर अथवा पगालेर अथवा कुनै विधिबाट हामीले ऊर्जा निकाल्न सक्छौँ भने अथवा रिसिभ गरेर मात्रै पनि ऊर्जालाई जस्तो सोलरबाट सनबाट लिने ऊर्जा भयो यस्ता ऊर्जाहरूलाई हामी कलेक्सन गर्न सकिने हुनाले त्यसलाई रिन्यू भइरहेको छ जसले गर्दा हामी त्यसलाई नवीकरणीय ऊर्जा भनेर भन्छौँ हामी अब नवीकरणीय ऊर्जाको युगतर्फ अगाडि बढिरहँदा नेपालमा चाहिँ नवीकरणीय ऊर्जातर्फ हरेक व्यक्तिलाई प्रोत्साहन गर्न चाहिँ के विकल्पहरू छन् सामान्य जनजीवनमा प्रयोग गर्न सकिने सामान्य जनजीवनमा प्रयोग गर्ने भनेको र अथवा एग्रेसिभ रूपमा जान सकिने त अब सोलर इनर्जी नै हो वास्तवमा रिन्युएबल इनर्जीको बेस्ट कम्पोनेन्ट भनेको किनभने यो संसारभरि जहाँ पनि हामी त्यसका विकिरणहरू प्राप्त गर्न सक्छौँ त्यसलाई कलेक्सन गर्न सक्छौँ र प्रयोग गर्न सक्ने भयौँ त्यसको मात्रै एउटा अहिलेसम्मको समस्या भनेको स्टोरेजको समस्या हो स्टोरेज गर्दा ब्याट्री प्रयोग गर्नुपर्छ र ब्याट्री चाहिँ आफैमा त्यति धेरै वातावरणीय हिसाबले त्यति राम्रो चिज नभएको हुनाले त्यसलाई पनि सुधार गर्नलाई वैज्ञानिक प्रयास गरिराखेका छन् र अब मलाई लाग्छ जानुपर्ने यो देश चाहिँ अब हिँड्नुपर्ने भनेको तिनीहरूलाई डाइरेक्ट ग्रिडमा जोड्ने व्यवस्था अथवा सोलर फार्मिङबाट चाहिँ अलिक व्यावसायिक उत्पादन गर्दै त्यसलाई ग्रिडमा जोडियो भने त्यसले ठुलो राहत दिन सक्छ देशलाई जैविक इन्धन 60-70% जति दाउराकै भरमा खाना पकाउनेदेखि लिएर थुप्रै काम गरिराखेका छौँ तिनीहरूलाई केही सुधारेर सुधारिएको चुलोको प्रयोग अथवा दाउरामा पनि केही सुधार गरेर अगाडि बढ्ने हो भने त्यसले हामीलाई ठुलो राहत दिने अहिले पेट्रोलियम फ्युल जसरी प्रयोग गरिराखेका छौँ त्यसको सट्टामा हामीले जैविक इन्धन अथवा बायोडिजल र इथानोल निर्माण गरेर त्यो इन्धनको रूपमा प्रयोग गर्न थालियो भने पनि अहिले नेपालले खरबौँको रुपियाँमा जुन तेल किनिराखेको छ त्यसको सब्स्टिट्युट चाहिँ हामी त्यहाँ पनि गराउन सक्छौँ र त्यस्तै अर्को हामीले नदी बगेर गएका छन् माथिका गराहरू जम्मै सुक्खा छन् यस्तो कन्टेक्स्टमा चाहिँ त्यो पानीलाई तान्ने एउटा विकल्प सोच्नुपर्ने हुन्छ र त्यसको लागि पनि यही सोलर इनर्जी नै मलाई लाग्छ बेस्ट हुन्छ यिनै पाटाहरूमा हामी अलिक बढी केन्द्रित भइयो भने यो रिन्युएबल इनर्जीको हिस्सा अहिले जुन 3% हाराहारीमा छ त्यसलाई 5-15% पुर्याउने पहल गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ अब हाइड्रो पावर बाहेक नेपालमा सम्भावना के छन् विद्युत उत्पादनका लागि हाइड्रो पावर बाहेक चाहिँ सोलर नै हो एउटा मेजर चाहिँ अब विन्ड पनि अलिकति सम्भावना देखिन्छ जस्तो मुस्ताङको भ्यालीमा अथवा कर्णालीका केही बेल्टहरूमा त्यो सम्भावना देखिन्छ तर त्यो विन्डमा चाहिँ समस्या के छ भने हामीले टर्बाइनहरू ट्रान्सपोर्ट गर्ने हाम्रा इन्फ्रास्ट्रक्चर राम्रो छैन त्यसकारणले अहिले सबभन्दा बिजुली निकाल्नको लागि सबभन्दा भरपर्दो स्रोत भनेकै सोलर फार्मिङ अथवा व्यावसायिक स्तरमा गर्न सकिने बिजुली उत्पादन गर्ने सोलर प्यानलहरू राखेर निकालिने बिजुली नै हो त्यसको विकल्प जस्तो लाग्छ 70 नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अराजकताको आतंक मचाएर जनतामा भ्रम छर्न खोज्नेको प्रतिवाद गर्न युवा विद्यार्थीलाई अपील गर्नुभएको छ तत्कालीन माओवादीका नेता पुष्पबहादुर बोगटीको 5 स्मृति दिवसमा काठमाडौँको धुमराईस्थित नेकपाको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा उहाँले जनताको बलिदानीबाट प्राप्त उपलब्धि संघीय लोकतान्त्रिक गणतन्त्रको घाँटी निमोट्न खोज्ने विरुद्ध सतर्क र सचेत भएर प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो
तमाम युवा साथीहरूलाई विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु केही त्यस्ता अराजक तत्त्वहरूले जनतामा भ्रम सिर्जना गर्ने र अनि हत्केलाले सूर्य छेक्न खोज्या जस्तो गरिकन दुस्साहस गर्नेहरूप्रति सतर्क रहन र त्यसको प्रतिवाद गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले राजनीतिक दलमा व्यक्तिवादी र आत्मकेन्द्रित प्रवृत्ति हावी भएको भन्दै सात दशक लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने भ्रममा नपर्न चेतावनी दिनुभयो। चारैतिरबाट घेरिएको अवस्थामा पार्टीलाई बलियो बनाउन वैचारिक स्पष्टता र अनुशासनमा उहाँको जोड थियो। संविधानले नै समाजवाद जाने संकल्प गरेको भन्दै उहाँले पुँजीवाद र साम्राज्यवादको घेराबाट उम्किएर समाजवादको दिशामा अघि बढ्ने बेला आएको उल्लेख गर्नुभयो। यो परिवर्तन झन्डै सात दशक लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो। यो भर्खरै कलिलो नै छ, भर्खरै जन्मेको बच्चा जस्तै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा समाजवादतिर अगाडि बढिराखेको यो सिस्टम कलिलो नै छ र यसका विरोधीहरूले कलिलोमा नै यसलाई चाहिँ निमोट्न सकिन्छ कि कलिलोमा नै यसलाई मार्न सकिन्छ कि भनेर छटपटिएको तपाईँ हामीले आजभोलि देख्छौँ र एउटा भ्रम एउटा अराजकता एउटा आतंकको वातावरण बनाउन चाहिँ प्रयास भएको पनि हामी देख्छौँ। सरकारले बाँके घटनाका दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले प्रतिनिधि सभाको बैठक अवरुद्ध नगर्ने भएको छ। पार्टीका बाँके जिल्ला सभापति किरण कोइरालामाथि गत बिहिबार भएको आक्रमणमा संलग्न विरुद्ध हिजो अपराह किटानी जाहेरी दर्ता भएकाले संसद चल्न दिने सचेतक पुष्पा भूषालले बताउनुभयो। प्रतिनिधि सभा बैठक अहिले केही बेरमा बस्दैछ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि हिजो साँझ प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरी सो घटनाका दोषीलाई कारवाही गर्न माग गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि कङ्ग्रेस संसदको गतिरोध खुलाउन सहमत भएको हो। बाँकेका पार्टी नेतामाथि भएको आक्रमणका दोषीलाई सरकारले कारवाही नगरेको भन्दै कङ्ग्रेसले हिजो सङ्घीय संसदका दुवै सदनको बैठक अवरुद्ध गरेको थियो। घटनामा संलग्न भएको आरोपमा खजुरी गाउँपालिका दुईका अध्यक्ष सुमन मल्ल सहित 10 विरुद्ध किटानी जाहेरी दर्ता भएको सहकर्मी जय पाण्डेले जनाएका छन्। 3 प्रहरीले यसअघि नै नियन्त्रणमा लिइसकेको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी विधेयकमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि छलफल गर्ने कार्यसूची छ। अर्थमन्त्री युवराज खतिवडाले मुलुकको औद्योगिक विकासको आवश्यकतालाई सम्बोधन गर्ने गरी औद्योगिक व्यवसाय विधेयक आएको दावी गर्नुभएको छ। राष्ट्रसभाको आजको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको तर्फबाट औद्योगिक व्यवसाय विधेयक 2075 प्रस्तुत गर्दै मन्त्री खतिवडाले यो विधेयकले अहिलेको औद्योगिक विकासको आवश्यकतालाई सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। बन्द भएका र अन्य उद्योग निर्वाध सञ्चालनका लागि यस क्षेत्रका समस्या ध्यानमा राखेर विधेयकका दफाहरू समेत परिमार्जन गरिएको उहाँले बताउनुभयो। औद्योगिक व्यवसायको वातावरणलाई कुलो बनाउने स्वदेशी तथा विदेशी लगानीलाई प्रोत्साहन गर्ने गरी एकद्वार प्रणालीबाट सेवा उपलब्ध गराउने उद्देश्य रहेको उहाँले बताउनुभयो। औद्योगिक प्रतिष्ठानहरूको खुल्ने मात्रै होइन बन्द गर्ने अवस्थामा पनि कहिलेकाहीँ झन्झट धेरै हुन्छ। उद्योग सधैँ जीवन्त रहिरहन्छ भन्ने कुरा होइन। एउटा कुनै कालखण्डमा कुनै उद्योग नचल्न पनि सक्छ तर नचलेको अवस्थामा पनि निक्लन पनि कठिन हुने किसिमको अवस्था सृजना गर्नु हुँदैन भनेर निस्कनको लागि सजिलो गर्ने समेतको व्यवस्था यसमा गरिएको छ। सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा सत्तारूढ दल नेकपाका सांसद रामनारायण बिडारीले नेपालमा औद्योगिक व्यवसाय धराशायी बन्दै गएको बताउनुभयो। औद्योगिक क्षेत्रभित्रका भवनहरू थोत्रो जीर्ण भए न त्यो बनाउँछ न त्यो चलाउँछ न त्यसलाई अर्कालाई जिम्मा दिन्छ। कुन कुन प्रकारका उद्योग कसरी कच्चा पदार्थलाई प्रयोग गर्ने भन्ने बारेमा पनि हामीले प्रश्नसँग विधेयकमा लेख्न सकेनौँ। पाँच पूर्जा ल्याउनु भन्दा तयारी सामान ल्याउन सजिलो यस्तो प्रकारको बेइमानी छ। वान डोर सिस्टमबाट उद्योग स्थापना गर्ने भन्ने हुनु पर्थ्यो। हैरान हत्तु झन्झट यस्तो छ। एउटा कार्यालयमा गयो उद्योग विभागमा एउटा भनिदिन्छ, अर्कोमा गयो अर्थौ भनिदिन्छ, वैदेशिक लगानी शून्य। यस्तो प्रकारको बेलामा यो ऐन आएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 3 बस्नेछ।
सभामुख कृष्णबहादुर महराले संसदीय समितिहरूले सरकारको कामको निगरानी मात्रै गर्ने बताउनु भएको छ। काठमाडौँमा आज भएको संसदीय अभ्यास सम्बन्धी कार्यक्रममा सभामुख महराले समितिले सरकारलाई नियन्त्रण नगर्ने स्पष्ट पार्नुभएको हो। उहाँले सरकारले रेस्पोन्स गरेको अवस्थामा संसदका काम कारवाही झनै प्रभावकारी हुने पनि उल्लेख गर्नुभयो। संसदले संकल्प प्रस्ताव, सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्तावहरू पारित गरेको भन्दै उहाँले त्यसको कार्यान्वयनका लागि सरकारको तदारुकताको अपेक्षा राख्नुभयो। सभामुख महराले संसद नियमावली अनुसार चल्नु नै संसदीय प्रक्रियाको असल अभ्यास हुने बताउँदै सांसदहरू आफ्नो जिम्मेवारी र दायित्वप्रति सजग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सांसदहरू कानून निर्माणका लागि मात्रै चुनावबाट आए पनि निर्वाचनमा गरेका प्रतिबद्धताहरू पूरा गर्न विकास निर्माणसँग जोडिएको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मौसम प्रतिकूल बनेपछि सोलुखुम्बुको खुम्बुस क्षेत्रमा सयौं पर्यटक अलपत्र परेका छन्। तीन दिनदेखि मौसमी प्रतिकूलताका कारण लुक्लामा उडान हुन नसकेपछि खुम्बु क्षेत्र पुगेका विदेशी पर्यटक अलपत्र परेका हुन्। लुक्लामा सिमसिम पानीसँगै कुहिरो लागेपछि उडान र अवतरण हुन नसकेको नागरिक उड्डयन प्राधिकरण लुक्लाका प्रमुख इमानाथ अधिकारीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आफ्नो संसदमा गत मेमा भएको ह्याकिङ प्रकरणमा चीनको संलग्नता रहेको आरोप अस्ट्रेलियाले लगाएको छ। गत मेमा भएको निर्वाचन अघि संसद र तीन ठूला राजनीतिक पार्टीमा भएको साइबर आक्रमणमा चीनको संलग्नता भएको अस्ट्रेलियाको जासुसी संस्थाले निष्कर्ष निकालेको हो। दुईवटा जासुसी संस्थाले लामो अध्ययनपछि ह्याकिङमा चीनको सुरक्षा सम्बन्धी मन्त्रालय नै जिम्मेवार रहेको निष्कर्षसहितको प्रतिवेदन तयार पारेको समाचार संस्था रोइटर्सले जनाएको छ। ती जासुसी संस्थाले विशेष स्रोतका रूपमा पाँचजना सम्बन्धित व्यक्तिलाई लिएका थिए। सुरक्षा संवेदनशीलताका कारण उनीहरूको परिचय भने गोप्य राखिएको छ। चीनको विदेश मन्त्रालयले भने सो आरोपको खण्डन गरेको छ। अब खेल प्रसङ्ग। नेपाल क्रिकेट सङ्घ क्यानको निर्वाचन एक सातापछि सरेको छ। स्वतन्त्र कमिटीले घोषणा गरेको निर्वाचन मितिमा राष्ट्रिय खेलकुद परिषद राखेपले असहमति जनाएपछि आज अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र राखेप बीचको छलफलले निर्वाचन एक सातापछि सारेको हो। सहमति अनुसार अब असोज 10 र 11 गते क्यानको निर्वाचन हुनेछ। आइसिसीका प्रतिनिधि इमरान ख्वाजा र अमर शेखको टोलीले राखेपसँग छलफल गरी निर्वाचनको नयाँ मिति सार्वजनिक गरेको हो। छलफलमा नयाँ मिति निर्धारणसँगै सबै पक्षबीचको सहमतिमै निर्वाचनका प्रक्रिया अघि बढाउने, अक्टोबर 12 र 13 बस्ने आइसिसी बोर्ड बैठकमा क्यान निलम्बन फुकुवाको प्रस्ताव लैजाने र नेपालको क्रिकेट विकासमा आइसिसीले विभिन्न सहयोग गर्ने सहमति भएको राखेप सदस्य सचिव रमेश कुमार सिल्वालले जानकारी दिनुभयो। आइसिसीका प्रतिनिधिले नेपालमा भएको प्रगतिको सराहना गर्दै नेपालका सम्बन्धमा आइसिसीलाई निकट भविष्यमै सकारात्मक निर्णय आउने सङ्केत गरेको सिल्वालले जानकारी दिनुभयो। जोर्डनमा जारी एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटको दोस्रो खेलमा नेपालले आज बलियो टोली कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा आयोजकसँग 7-0 फराकिलो हार भोगेको नेपाल दोस्रो खेलमा बलियो प्रतिद्वन्दीको सामना गर्न लागेको हो। जोर्डन स्थित प्रिन्स मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 10:45 प्रतिस्पर्धा सुरु हुनेछ। प्रकाश दाहाल स्मृति प्रगतिशील युवा नेपाल कप भलिबल प्रतियोगिताको उपाधिका लागि अहिले विभागीय डर्बीमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँमा जारी प्रतियोगिताको उपाधि विजेताले 5,00,000 रुपियाँ हात पार्नेछ। तेस्रो स्थानका लागि आज भएको खेलमा गण्डकी प्रदेशले सशस्त्र प्रहरीको एपिएफलाई 3-2 सेटमा पाखा लगाए। सुरुवाती 2 सेट गुमाएको गण्डकीले उत्कृष्ट पुनरागमन गर्दै जित दर्ता गरेको हो। गण्डकीले एपिएफलाई 24-26, 23-25, 25-21, 25-19 र 16-14 हराएको हो। आजको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।